देशको देशको हितको रक्षा, सार्वभौम सत्ता स्वाधीनताको रक्षा, भौगोलिक अखण्डताको रक्षा, राष्ट्रहित र स्वाभिमानको रक्षा, लोकतन्त्रको रक्षा, जनताप्रति उत्तरदायी, संविधानको पक्षमा उभिने र संविधानको पक्षमा उभिनेलाई आफ्नो संकीर्ण स्वार्थपरक व्याख्या होइन, त्यसलाई संविधान सम्मत लोकतान्त्रिक कोणबाट व्याख्या गर्ने र देशप्रति वफादार भएर संविधानको रक्षक पालकको हिसाबले देशको अभिभावकको हिसाबले काम गर्ने। त्योभन्दा अगाडिका राष्ट्रपतिहरू आलोचित हुनुभयो संविधानकै रक्षामा सुत्नुभयो भन्ने छ। आलोचना त संकीर्ण स्वार्थ बोकेकाहरूको सानो स्वार्थ पुरा भएन भने उफ्रिन्छ। यो यस अगाडि राष्ट्रपतिको मर्यादा नगर्ने कुरा र एक त यो राष्ट्रपतीय प्रणालीलाई नै मन नपराउने, जन्मिँदै श्रेष्ठ भनेर एउटा चाहिँ जस्तो भए पनि पुज्ने बानी परेका राष्ट्र एक थरी, अर्को थरी सङ्कीर्ण स्वार्थका लागि काम गर्नेहरू त्यस्ताहरूले देशका लागि अडेर काम गर्यो भने विरोध गर्छन्। अघिल्ला राष्ट्रपतिहरूले ठिकै गर्नुभयो भन्ने हो तपाईँको? बिल्कुल, दुईजनै राष्ट्रपति दुईजनाले मोटामोटी ठिक गर्नुभएको छ। अब पछिल्लो राष्ट्रपतिले त अत्यन्तै राम्रो काम गर्नुभएको छ, त्यसै कारण त धेरै विरोध गरे स्वार्थी त संविधान।